हामीले दुई तीनटा कुराहरू के गर्ने हो भने यो हाउसको पुनर्स्थापना हुन्छ कि हाउसको चाहिँ विघटन हुन्छ, यो सडकमा जुलुस निकाल्ने, यो बाटो घेर्ने, गाउँ गाउँबाट नेपाली जनता ल्याउने, यो डेमोक्रेसीको मतलब हो। यो डेमोक्रेसीको चाहिँ के छ भने सिस्टम भित्र पर्दैन। तपाईँले कोर्टलाई घेरेर चाहिँ निर्णय गराउनुहुन्छ, कोर्टका न्यायाधीशलाई गाली गरेर लछार पछार गर्छु भन्नुहुन्छ भने त्यो बेला चाहिँ तपाईँले मलाई यहाँ चारैतिर बन्दुकले घेरेर तिमी बोल भनेर बोल्न भन्नुहुन्छ, म के बोल्छु? यहाँ हामी भनौँ कोर्ट त निष्पक्ष हुन्छ, तर एउटा कुरा हामी के मानौँ, मलाई त्यो क्लियरकट चाहिँ बताइदिनुहोस् न। अहिलेको अवस्थामा एउटा चर्चा के छ भने अब निर्वाचन नहुने संसदले पुनर्स्थापना नहुने अनि सङ्कटका लगाएर राष्ट्रपति शासन नेपालमा लाग्ने सम्भावना छ भनेर बस है। अब विकल्प भनेको राष्ट्रपति शासन के राष्ट्रपति त्यतिर के कार्यक्रमको तयारीमा हो? राष्ट्रपति शासन हाम्रो देशमा कति सम्भव छ? एउटा कुरा म निवेदन के गरौँ भने अहिले कोर्ट सर्वोच्च अदालतमा गएका कुराहरू छ विघटन अथवा पुनर्स्थापना। यो चाहिँ कोर्टले यदि उहाँले सरले भने अनुसार विघटन गर्यो चुनावको अवस्था हुँदैन भन्ने कुरा हो। यदि चुनावको अवस्था भएन भने यो सरकार असक्षम हुन्छ, किनकि उसको पहिलो दायित्व के हो भने उहाँले विघटन गरे हो, कोर्टले उसलाई लिगलाइज गरेको हो, उहाँलाई समयमा निर्वाचन गराउनु। अब दोस्रो कुरा सरले भन्नुभयो राष्ट्रपति शासनको पनि कुराहरू आइरहेका छन्, त्यो कस्तो हो भने प्रधानमन्त्रीले के गर्नु पर्यो भने उहाँले सिफारिस गर्नु पर्यो कि अहिलेको परिप्रेक्ष्यमा चुनाव हुन सक्दैन, देशको परिस्थिति यस्तो छ, त्यसकारण चाहिँ मैले एक वर्ष अथवा छ महिना इमर्जेन्सी लगाएर यसलाई अगाडि बढ्छु भनेर उहाँले चाहिँ उहाँको चाहिँ भन्न सक्ने चाहिँ इमर्जेन्सी तमा चाहिँ लेजिटिमेसी फेरि गर्नुपर्छ। तर त्यो चाहिँ अवस्थामा राष्ट्रपतिलाई बुझ्नु हुँदैन, म निवेदन गर्छु सरलाई, त्यसले प्रधानमन्त्रीको अधिकारको कुरा हो र त्यो चाहिँ के छ लास्ट स्टेज हो र त्यसमा गयो भने मलाई लाग्छ यो संविधान पनि टिक्दैन, डेमोक्रेसी पनि चाहिँ डोल्ड्रम प्याराडक्स हुन्छ, अन्यलमा जान्छ। त्यसले जनतामा तपाईँले प्रजातन्त्रको लोकतन्त्रको कुरा गर्नुहुन्छ भने जनतामा जाने तपाईँले कुनै बेला गराउनु हुँदैन, किनकि के हो भने एउटा राज्य र जनता दुईटा चाहिँ के छ भने टाइम टाइममा अनुमोदन गर्नु पर्दैन। दोस्रो कुरा के हो भने अदरवाइज कुनै पनि व्यक्ति सरकार पोलिटिकल पार्टी उसले बेला बेलामा जनताद्वारा अनुमोदित गरेर के हुनुपर्छ भने इलेक्टेड हुनुपर्छ। त्यसकारण ऋषि सरले जुन भन्नुभएको छ यदि निर्वाचन गरे कोर्टले यदि कोर्टले निर्णय गर्यो कि होइन अब विघटन हुन्छ निर्वाचनमा जानुपर्छ भनेर यो सरकारको प्रथम कर्तव्य हुन्छ दायित्व हुन्छ कि उहाँले निर्वाचनमा जाने पर्छ। निर्वाचनमा जनतामा जाने तपाईँको के कुरा? तर एउटा कुरा म एउटा धन्यवाद दिन चाहन्छु अहिले सरलाई मैले यहाँलाई अवगत गरेँ, नेपाली कङ्ग्रेसको एउटा तत्व आधिकारिक व्यक्ति जो अधिकारी उहाँले एउटा राम्रो चाहिँ के भन्नुभएको छ भने शेरबहादुर कोर्ट हामी चाहिँ यसरी कुरा नगरौँ, यो चाहिँ के छ भने केस सर्वोच्च अदालतमा गएको छ, त्यस कारण हामी अदालतको निर्णय पर्खौँ, अदालतले हामीलाई निर्वाचनमा जान भन्छन् भने हामी निर्वाचनमा जान्छौँ, पुनर्स्थापना गर्छ भने हामी चाहिँ संसदमा जान्छौँ। द्याट इज द मिनिङ अफ द डेमोक्रेसी एन्ड फलो अफ द सेपरेसन अफ द पावर उहाँले भन्नु र उहाँले डेमोक्रेसी अनुसार चलेको देश ठ्याक्कै उसो फाइनली किन भनेखेरि अब अहिले संविधान जस्तो के छ भने अब कोर्टले एउटा निर्णय चाहिँ गरिहाल्छ होइन, विघटनको पक्षमा जाला अथवा पुनर्स्थापना पक्षमा जाला, कोर्टले एउटा पक्षमा पुगिहाल्छ। त्यो पुगेको अवस्थामा जस्तो अब कोर्टले ठिक छ प्राइम मिनिस्टर कदमलाई चाहिँ अब पार्लियामेन्ट सिस्टममा प्राइम मिनिस्टरले शब्द विकरण गर्नुभयो ठिक छ, गोहे प्राइम मिनिस्टर इलेक्सन भनेर कोर्टले भने होइन, प्राइम मिनिस्टरले संविधानको उहाँले पैसा 17 र 27 गते नीति तोक्नु भएको छ, त्यो अनुसार चुनाव भएन भने के हुन्छ त्यति राजनीति कुरा? होइन त्यो अनुसार भएन भने चाहिँ के हुन्छ भने बडा राम्रो प्रश्न सोध्नुभयो, त्यसको त परिकल्पना चुनाव हुनै पर्छ। अब बाइदेवे यसरी के हुन्छ भने अब समय कम भएको हुनाले हामीले मिलाउन सकिएन भने बाइदेवे भन्यो भने त्यो पनि पोलिटिकल पार्टीहरूलाई चाहिँ एउटा कन्सियसनेस क्रिएट हुन्छ,
सबै पोलिटिकल पार्टीहरूले मिलेर नायक समाज मिलेर यसलाई व्यवहारिक तरिकाले सोचौँ, अलि एक महिना दुई महिना सारौँ भन्ने मात्र भन्न सक्छ। तर त्यो पनि स्थिति किन छैन भने व्यवहारिक महाधिवेशनलाई भनौँ, निर्वाचन आयोगले आफ्नो सारा के छ प्रक्रियाहरू चाहिँ पुरा गर्दैछ र निर्वाचन आयोगले पनि भन्यो हामी समयमा निर्वाचन गराउने सक्षम छु भन्दाखेरि अब निर्वाचन सार्ने चाहिँ यो हाइपोथेटिकल कुरा हो कि जस्तो मलाई लाग्छ। राष्ट्रपति शासनको सम्भावना, राष्ट्रपतिको शासन गर्ने भन्नु मतलब होइन, किनभने कोर्टले डिसिजन दिन्छ, कोर्ट अनुसार चल्ने हो, कोर्टले रिस्टोर गर्यो भने हाउस जाने हो, कोर्टले चाहिँ डिजोल्युसन गर्ने भने जनतामा चुनाव जाने हो। किन अहिले राष्ट्रपति राष्ट्रपति शासन गर्ने अहिले त कुनै कुरै उठेको छैन, मुलुकमा कुनै चाहिँ के छ भने एनआरकी पनि छैन, मुलुकमा कुनै द्वन्द्व पनि छैन, हिंसा पनि छैन, यस्तो परिस्थिति नभएसम्म चाहिँ राष्ट्रपति शासनलाई आउने कुनै मैले के अरे कुनै आधारै देखिए। किनकि जनता हाम्रो नेपाली जनता हाम्रा कल्चर हाम्रा चाहिँ के छ भने संस्कार हामी पिसफुल संस्कार हो, हामीले चाहिँ एउटा चाहिँ मानेका संस्कार हौँ। अब हुन त अहिले तपाईँहरूले देख्नुभयो होला, फेरि सरले सोधेपछि म भन्छु अहिले राष्ट्रपतिको बारेमा के कुराहरू आयो त्यसको बारेमा सोध्नु होला। त्यस कारण के हो भने म ऋषि सरलाई के भन्न चाहन्छु भने यस्तो कुनै पनि परिस्थिति छैन जो चाहिँ नेपालमा नेपाली जनतालाई निर्वाचनमा कुनै प्रकारको अप्ठ्यारो मैले देखेको छु। अनि दोस्रो कुरा हो जस्तो ठ्याक्कै व्यवस्थाको विकल्प मान्छेले खोज्ने जस्तो संहिताको विकल्प सेकुलर राष्ट्रको विकल्प हुनसक्छ, प्रधानमन्त्रीले चाहिँ अब हिन्दू राष्ट्र घोषणा गर्न सक्नुहुन्छ, तपाईँ त अब गणतान्त्रिक नेपालको राष्ट्रपतिको सल्लाहकार नेपालको संविधानको 274 पढ नेपालको सार्वभौमिकता भौगोलिक अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्ने छैन। त्यसपछि दुई पढ यो संविधानको अन्य धारा अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन या खारिज गर्ने विधेयक संघीय संसदको कुनै पनि संसदमा पेश गर्ने सकिन्छ। अर्थात् म के ऋषि सरलाई निवेदन गर्न चाहन्छु, उहाँले सोध्नुभयो संहिता धर्मनिरपेक्षको बारेमा, यो हाम्रो अधिकारको कुरा हो, संविधानले दिएको कुरा हो, भौगोलिक अखण्डता सार्वभौम सत्ता स्वाधीनता र जनतामा सार्वभौम सम्पूर्णता यो चारवटा बाहेक कुनै पनि कुरा चाहिँ संसदमा र तपाईँले जनतामा लिएर जान सक्नुहुन्छ, यो प्रत्येक नेपालीको के अरे अधिकारको कुरा हो। जस्तो म भए मैले भन्न मेरो अधिकार ऋषि सरको अधिकार हो, हामी हिन्दू धर्म खोज्छु, कसैले अर्को धर्म भन्न उहाँको अधिकार हो, कसैले संहिता खारिज गर्ने पनि अधिकार हो, यो सबै अधिकार हो। तर यो चाहिँ अधिकार चारवटा अधिकार जुन छ त्यो बाहेक, त्यस कारण यो संविधानभित्रै म ऋषि सरलाई निवेदन गर्न चाहन्छु यो संविधानभित्रै रहेको कुराले हामी तपाईँले रोक्न सक्छौँ। अहिले रामकुमार झाँक्रीजीले एउटा कुरा उदाहरण गर्नुभएको छ राष्ट्रपतिको बारेमा, बालकोट गएर बसेर हुन्छ भनेर, तपाईँले अब पछिल्लो समय राष्ट्रपतिको बारेमा जुन किसिमको सामाजिक सञ्जालमा विभिन्न तर्कहरू आएन, राष्ट्रपतिको भनाइ के छ यसमा, किनभने तपाईँ दिनौ सम्पर्कमा बडा राम्रो प्रश्न सोध्नु भएको छ। म एउटा कुरा निवेदन गर्न चाहन्छु, नेपाल विश्वमा चाहिँ जम्मा 20 कन्ट्री थियो 21 त्यो बेला पनि नेपाल, त्यो मात्र होइन नेपाल एउटा यस्तो देश हो जहाँ महिलाको कदर गर्ने कस्तो भने सरस्वती लक्ष्मी र दुर्गा, राजनीति गर्ने सरस्वती लक्ष्मी चाहिँ दुर्गा र धनको लक्ष्मी चाहिँ लक्ष्मी र सुरक्षा गर्ने दुर्गा, त्यस्तै कुरा छोड्दैनौँ। तपाईँले हामीले गर्ने भने बुद्धलाई आम्रपालीसँग डिस्कसन गरेर आम्रपालीको कुरा उहाँले सर्वमान्य गर्नु, गागरीले यज्ञ बलसँग झुक्नु भयो, नेपालका महिलाहरूले भन्ने हो भने यहाँले सरलाई भन्ने पृथ्वीनारायण शाहले एकीकरण गरे हो र उहाँ मरिसकेपछि उहाँको चाहिँ बुहारी राजेन्द्र लक्ष्मी देवीले पनि चलाएका हो, राज्य लक्ष्मी पनि चलाएका हो। म एउटा निवेदन गर्न के चाहन्छु भने हाम्रो सभ्यता हाम्रो सोसाइटी हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो परम्परा महिलालाई दलितलाई
अपाङलाई इज्जत गर्ने सम्मान गर्ने चाहिँ हाम्रो छ। तर कता हो कता अहिले त हामीले के हुन्छ भने जुन पनि ठाउँमा आवश्यकता ऋषि सरले भन्नुभएको छ सानो ठाउँमा जाउँ बालकोटमा जाउँ बडा महारानी भनौँ। म एउटा कुरा के भन्छु भने म भोलि म मेरो छोरी राष्ट्रपति भयो र त्यो छोरीलाई तपाईँले भन्नुभयो भने फलानु ठाउँमा जाउँ भनेर यो कुन संस्कार हो कुन सभ्यता हो कुन संस्कृति हो कुन रीतिरिवाज हो र मलाई दुःख लाग्छ कि लाग्दैन समाजलाई दुःख लाग्छ कि लाग्दैन यस्तो भन्ने चाहिँ हाम्रो समाज पहिला कहिले पनि थियो न हिजो थियो न परम्पराकालदेखि। त्यसकारण म के भन्छु भने यहाँ मिडियाहरूले मिडियाका सरहरू म्याडमहरूलाई ऋषि सरहरूलाई जस्तो पत्रकारहरूले कुनै पनि व्यक्तिले यदि महिलाको सम्मान गर्न जाने छैन भने अपाङ्गको सम्मान गर्न जाने छैन भने अशक्तलाई सम्मान गर्न जाने छैन भने र त्यो के अरू हामीले त्यसलाई सुरक्षा गर्न जाने छैन भने समाजमा उहाँहरूप्रतिकै अवमूल्यन गर्न थाल्नुभयो भने तपाईँहरूले मिडिया जस्तो हामी जस्तो सिभिल सोसाइटीले त्यसको प्रतिकार गरेन भने यो समाज टिक्दैन। उदाहरणको लागि म भन्छु दुईटा उदाहरण दिन्छु म ऋषि सरको उदाहरण दिन्छु। ब्रिटेनका रानी उहाँ यत्रो सुरक्षा थियो एकजना व्यक्तिले उहाँको चाहिँ बेडरुममा गइदिएछ कसले चाहिँ अनि उसलाई पुलिसले समातेर चाहिँ के गरेको छ भने यो त अति भयो एउटा महिलाको बेडरुममा कसरी भयो एउटा सुरक्षाको दृष्टिकोण भयो दोस्रो कुरा यो कसरी पस्यो उसले के भनिदियो भने म इलिजाबेथको पहिलाको बोयफ्रेन्ड हो अब त्यो एउटा मिडियाले बडा गाह्रो भयो अनि हामीले केही मिडियाहरू त डिस्क्लोज हुन्छ पछि त्यहाँका मिडिया सिभिल सोसाइटी पोलिटिकल पार्टीले के भने यो हाम्रो के अरे महारानीको होइन यो महिलाको र हाम्रो ब्रिटिसको पेज हो यसलाई तुरन्त बन्द गर्नुहोस् र यो व्यक्तिलाई समान बहिष्कार मिडियाले छाप्दा पनि जानेन सबै पोजिटिभमा छ। म दोस्रो कुरा निवेदन गर्न चाहन्छु इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो एम मिथाई भनेको जब उहाँको बुवाको सेक्रेटरी उसले एउटा किताब लेख्यो मेरो र इन्दिरा गान्धीको अनैतिक सम्बन्ध थियो भने उहाँले के गर्नुभयो भने उहाँको आफ्नै बुहारी महिलाको दुश्मन त माइन्ड नगर्नु होला यहाँ भनिन्छन् उहाँको दिदी बहिनीको के अरे शत्रु चाहिँ आफ्नै दिदी बहिनी मात्रै हुन्छ अरू भन्छन् उहाँको आफ्नै बुहारी के अरे सञ्जयको श्रीमतीको नाम के मैले बिर्सि मेनका गान्धी मेनका गान्धीले बाँड्न थाल्नु इन्दिरा गान्धीको आचरणमा आश्रममा पर्न थाल्यो सबै पोलिटिकल पार्टी लिडर सेक्रेटरी र भारतीय जनताहरूले चाहिँ त्यसको लागि जलाउन खोज्यो प्रतिकार गर्न खोज्यो जे भए तापनि हाम्रा देशका प्रधानमन्त्री हाम्रा मुलुकका हिन्दुस्तानका चेलीबेटी यसको चाहिँ के छ भने आचरणलाई यस प्रकारको गर्नु हुँदैन भने हामीले नेपालले गर्न सिकेका छौँ गरेका छौँ नेपाल नै हो नि गागरी नेपाल न हाम्रो पाली नेपाल नै हो राज्य लक्ष्मी जसको बारेमा अहिले पनि के लेखिन्थ्यो भने गगन सिंह छ तर धेरै विरोध भएको छ अहिले हाम्रो समाज सोसाइटी कहाँ गयो। म ऋषि सरसँग सोध्न चाहन्छु के यो सही हो कि गलत हो भोलि मेरो छोरीहरूलाई मेरो दिदीलाई मेरो बहिनीलाई गऱ्यो भने मलाई कस्तो हुन्छ तपाईँलाई कस्तो हुन्छ। त्यस कारण के भने एउटा सभ्य नागरिक पनि नबन्न सक्ने एउटा महिलाको सम्मान पनि गर्न नसक्ने त्यो नेपाली नागरिक त के एउटा असल मानव पनि हुन सक्छ चाहे जो होस्। लाला सर मेरो यो राष्ट्रपतिको कुरामा चाहिँ राष्ट्रपति सबैको साझा तटस्थ हुनुपर्छ भन्ने एउटा कुरा थियो अनि त्यसमा चाहिँ रामकुमारी झाकीले के भनिरहनु भएको छ भने हामीले 80-90 सांसदले समावेदन दिएर जाँदा राष्ट्रपति त्यसमा एक्सन नलिने अनि प्रधानमन्त्रीले चाहिँ विघटनको सिफारिसको मसी साइनको मसी सुक्नु नपाउँदै राष्ट्रपतिले किन त्यसलाई कोहीसँग छलफल नगरिकन स्वीकार गर्नुभयो राष्ट्रपतिको व्यवहार पक्षपाती भयो भनेर आरोप लगाइरहनु भएको छ यसमा के एउटा कुरा सरलाई के भन्नुहोस् पार्लियामेन्ट्री सिस्टममा एउटा चाहिँ ट्रेन्ड छ विश्वको ट्रेन्ड चाहिँ गर्ने सेसन बोलाउने आफ्नै दलका प्रधानमन्त्रीका चाहिँ दल के अरे संसद सदस्य होइन
सबै कुरा संविधानमा लेख्ने लेख्न पनि सक्दिन आवश्यक पनि हुँदैन। दोस्रो कुरा म यहाँलाई निवेदन गरौँ, अविश्वासको प्रस्ताव पनि अपोजिसन पोलिटिकल पार्टीले गर्ने, आफ्नै दलले सबभन्दा पहिला केपी ओली चाहिँ प्राइम मिनिस्टर छ भने र कम्युनिस्ट पार्टीको उहाँको संसदीय दलको नेताबाट हराउनुपर्छ। पार्लियामेन्ट्री सिस्टमको नियम छ, जस्तो उदाहरणको लागि यहाँले सुन्नुभयो होला मुरारजी देसाईलाई हटाउँदाखेरि चरण उहाँको आफ्नै पार्टीका चाहिँ के छ भने चरण सिंहहरूले एकदम एक्टिभली लाग्यो, तर उहाँले अविश्वासको प्रस्ताव राख्नु भएन, उहाँले हाउसको सेसन बोलाउनु भएन। विपक्षी दलको नेता के राव थियो नि यशवन्त राय बलवन्त राय काङ्ग्रेसको थियो, त्यसले राखेको हो। हाम्रो एउटा ट्रेन्ड्स के हो भने अधिवेशनले भनौँ यो ट्रेन्ड्स बिगार्न थाल्नु हो भने लथा लिनुपर्छ। अपोजिसनको पार्टीले संसद अधिवेशन बोलाउने हो, अधिवेशनको चाहिँ के हो भने के अरे अपोजिसनले सरकारको विरोधमा अविश्वासको प्रस्ताव ल्याउने। दोस्रो कुरा सरले सोध्न सक्नुहुन्छ, त्यसो भए त प्रधानमन्त्री चाहिँ अल इन अल र डिक्टेटर भइहाल्यो नि, पार्टीले त केही गर्नै सकिन्न। त्यो पनि होइन, यदि कम्युनिस्ट पार्टी भनौँ यदि कुनै पनि पार्टीले आफ्नो दलको नेतालाई प्रधानमन्त्रीबाट हटाउने हो भने सबभन्दा पहिला संसदीय दलको नेताबाट हटाउनु पर्छ। अब त्यो चाहिँ नगर्ने एकैचोटि चाहिँ के छ भने राष्ट्रपति काम दिँदाखेरि सरलले नै भोलि भन्नुहुन्थ्यो यो संसदीय परम्परा अनुसार त भएन भनेर कुराहरू उठाउनु। त्यसो तपाईँको भनाइ चाहिँ राष्ट्रपति पक्षबाट हुनुहुन्न भने खालि भने मैले निवेदन गरेको थिएँ त, यो ट्रेन्ड हो यो, र राष्ट्रपति चाहिँ उहाँले चाहिँ जानुभयो, उहाँले चाहिँ के छ भने भीम रावल र हाम्रो एकजनाले जानुभयो, गएपछि उहाँले चाहिँ जाँदाखेरि हाउसको चाहिँ के छ भने कल गर्न भन्नुभयो, उहाँले त पहिला आफ्नो पार्टीमा जानु पर्थ्यो, आफ्नो दलको नेतालाई भन्नुपर्छ। यहाँले हेर न संसदीय दल उहाँ फेरि अल्पमतको सरकारको त नेता त होइन प्रधानमन्त्री, प्रधानमन्त्री त बहुमत सरकारको संसदीय दल नेपाली निकाय नेकपा एक नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता हो उहाँ, र उहाँहरूले त्यो संसदीय दलका सांसदहरू। त्यस कारण यो कुरा चाहिँ ट्रेन्ड्स हामीले बुझ्नु पर्छ, सरहरूले पनि बुझ्नु पर्यो, हामीले पनि बुझ्नु पर्यो, इन्टरनेसनल ट्रेन्ड्सहरू पनि बुझ्नु पर्यो। सबै कुरा संविधानमा लेख्ने साध्य पनि मेरो एउटा क्वेसन छ हजुरलाई, जुन प्रधानमन्त्री एउटा कागज लिएर जानुभयो भने देश बेच्ने भनेर एउटा कागज बनाएर लिएर जानुभयो भने राष्ट्रपतिले सिग्नेचर गरिदिनु आँखा चिम्लेर? मैले त पहिले नै निवेदन गरेँ 2047 सालको संविधानमा राजा र पार्लियामेन्ट केही अधिकारहरू थिए, 2062 कि 63 सालको संविधानमा अधिकारहरू धेरै सीमित गरे, अहिले त केही अधिकारहरू छ। अनि आफू सिधेर देश बेच्ने भनेर सिग्नेचर गरिदिने हजुर प्रकारको गर्ने राष्ट्रपतिले गर्नुभयो भने? एउटा कुरा म निवेदन गर्न चाहन्छु, मलाई राम्रो प्रश्न सोध्नु भएको छ, के हो भने यो संविधान विघटनको कुरा भयो, संसद विघटनको यो ब्रिटेनबाट हामी सुरु गरे हौँ, यो प्रश्नहरू एकदम राम्रो प्रश्न हो। 1935 बाल्विन चाहिँ प्रधानमन्त्री र ब्रिटेनका राजा एडवर्ड राजा उसले चाहिँ एउटा ट्रेन जाँदै थियो, एयरपोर्टमा एउटा केटी देख्यो सिम्पसन भन्ने, उहाँ दुईवटा श्रीमान पहिले छोडिसकेको एउटा छोरी उहाँमा भन्ने, अनि उहाँसँग उहाँको एफेयर भयो, संसदमा कुरा भयो, राज्य संस्था पवित्र संस्था हो, अहिलेको राजाले एउटा केटी जो दुईवटा श्रीमान पहिले छोडिसकेको एउटा छोरीको आमासँग उहाँ फेरि चल्दै, यो साँचो हो र यो भयो भने राज्य संस्थालाई पवित्र मान्न सकिन्छ कसरी भने कि इन पार्लियामेन्ट भने? बाल्विनले के भन्यो भने यो कुरा त मलाई थाहा भएन, तर म यो राजासँग सोध्छु, उहाँले राजासँग सोध्नुभयो, अनि सुन्नु है सर राजाले के भन्यो, हो मेरो अफेयर छ, त्यस कारण तपाईँले दुईटा कुरा गर्नुपर्छ, तपाईँले त्यो केटीसँग बस्नुभयो भने राजगदी छोड्नुपर्छ, अनि राजगदीमा बस्नुभयो भने त्यो केटी सामान्य उसको व्यक्तिगत कुरा, अनि उसले के गरे भने राजगदी छोडे केटीसँग गए। मैले निवेदन के गर्ने भने यो त किङ इन पार्लियामेन्ट प्रेसिडेन्ट इन पार्लियामेन्ट पनि छैन,
एउटा निवेदन गर्न चाहन्छु, यो संविधान पढौँ, राष्ट्रपतिको केही अधिकार छैन। एउटै अधिकार मैले चाहिँ रिसर्च गर्दाखेरि मैले क्लिक गरेँ कि यदि कुनै व्यक्ति प्रतिनिधि सभाको सदस्य म भए र हाउसमा कोही चाहिँ माइरिटी ल्याउन सकेन भने म माइरिटी ल्याउँछु, मलाई प्रधानमन्त्री बनाउनुहोस्। त्यो बेला के गर्नु, कसरी लेजिटिमेसी गर्ने हो कि यसले बहुमत पुर्याउन सक्छ। दोस्रो कुरा म यहाँ निवेदन गर्न चाहन्छु, एउटा अर्को पनि अप्ठ्यारो पोजिसन छ, कुनै पनि एउटा के छ भने प्रधानमन्त्रीले संसदमा बहुमत पुर्याएन, उसले हाउसलाई विघटन गर्न सिफारिस गरेन, त्यो बेला राष्ट्रपतिले के गर्ने? यो कुरा बडा गाह्रो छ, सबै संविधानमा सबै कुरा हुँदैन सर। एउटा कुरा म एउटा निवेदन फेरि गरौँ, एकचोटि इन्डियामा राम जेठमलानीले एउटा चुनाव लड्दै हुनुहुन्थ्यो मुद्दा, अनि अदालतले उसले के लेखिदिएछ भने ह्याङ, फाँसी भने ह्याङ भने, अनि राम जेठमलानी के भन्यो भने कहाँ यो मार्ने मान्छे एउटा, उहाँले हाम्रो सम्माननीय जजले त खालि ह्याङ भनेको छ, यसरी चुन्याउने मात्र मार्ने भयो। अब त्यो एउटा गाह्रो प्रश्न भयो, त्यो सोचेकै थिएँ, अब फेरि मुद्दा भयो, अनि त्यसपछि के लेख्यो भने किल अन्टिल द डेथ, यसलाई जबसम्म मर्दैन त्यसपछि हामी र भनेर। अब त्यो त के हो भने समयअनुसार चाहिँ भइरहेको हुन्छ कोर्टले। एउटा अर्को पनि म भन्छु, कोर्टले हरेक कुराको चाहिँ डिसिजन दिन्छ। अब कोर्ट पनि के हुन्छ, संविधानमा धेरै कुरा लेखिया हुन्छ, धेरै कुरा अस्पष्ट हुन्छ, क्लियर हुन्छ, तर त्यसले के हुन्छ भने जजले आफ्नो जजमेन्टमा स्वविवेकमा निष्पक्ष भएर जुन निर्णय गर्छन् त्यसलाई हामी मान्नुपर्छ, त्यसलाई जज मेड ल भन्छ, अर्थात् न्यायाधीशले बनाएको कानुन भन्छ। त्यो इन्टरनेसनल चाहिँ के हो भने ट्रेन्ड्स हो। त्यस कारण हामीले के निवेदन गर्न चाहन्छौँ, हामी जजलाई सुप्रिम कोर्टलाई डेमोक्रेसीमा विश्वास गर्ने भने उहाँहरूलाई विवाद गर्न, जजलाई तपाईँले सडकमा ल्याएर घिसाडेर तपाईँले आफ्नो अनुसार गर्नुभयो भने यो चाहिँ के छ भने लोकतन्त्र प्रजातन्त्र हुँदैन। दोस्रो कुरा, यो अहिले चाहिँ मास भइसकेको छ, मास मास ल्याएर यो भाषण गरेर यो मैले के छ भने हाउस पुनर्स्थापना हुनुपर्छ, हाउस डिजोल्भ हुनुपर्छ, न त म यस्तो गर्छु भनेर तपाईँ जनताको डेमोक्रेसी त के जनताको पनि नेता हुनु, तपाईँ जनताको नेता भन्ने जनतामा जाने डराउने भनेको के को नेता हो, सेक्युरिटी लिएर जानुहुन्छ। म एउटा निवेदन गर्न चाहन्छु, डेमोक्रेसीमा सेक्युरिटी के को सेक्युरिटी हो, तपाईँ जनताको नेता हुनुहुन्छ, जनतामा जानुहुन्छ, डराउनुहुन्छ। एब्राहम लिङ्कन त राष्ट्रपति थिए 1863 मा। म हजुरलाई यसमा क्वेसन क्रस गरेँ, जुन प्रधानमन्त्रीले कालो मास्क लगाएर विरोध गर्नुभयो, कालो मास्क लाने जानेलाई कार्यक्रममा प्रवेश दिनु भएन, किन डराउनु भएको होला? कालो क्यामेरा अगाडि बोल्न नडराउने, अनि कालो कोट र कालो टोपी आफै लगाएर जाने, अनि कालो मास्क लगाउन जानेलाई चाहिँ उहाँको कार्यक्रममा निषेध गरिएको थियो, किन यस्तो गर्यो? डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको नेता बन्ने अनि विरोधसँग डराउने, त्यही भएर त्यो गलत हो। जस्तो उदाहरणको लागि भनौँ न, म त्यही भन्न चाहन्छु, मास्ककै कुरामा मास्क लगाएर गइन्छ, सबै कुरा कालोमा चाहिँ नगर्ने, मास्कमै किन विरोध गर्ने? मास्क पनि कालो, अब मास्कको कलर त त्यो त हाम्रो अधिकारको कुरा, जुन पनि कुरा मैले प्रधानमन्त्रीले विरोध गर्नुभयो, तपाईँ के भन्नुहुन्छ? त्यसलाई राम्रो मान्दैन, म प्रधानमन्त्रीको हरेक कुराको सपोर्ट गर्ने मान्छे होइन, म संविधानको सपोर्ट गर्ने हो, म राम्रो कुराको सपोर्ट गर्ने, म डेमोक्रेसीको सपोर्ट। उहाँले चाहिँ कालो मास्क लगाएर गएपछि चाहिँ जनतामा भ्रम बनाएर आतंक बनाउन खोजे हो त हाम्रो प्रधानमन्त्री? होइन, त्यो यदि डेमोक्रेसीको विरुद्धमा छ, विरुद्धमा तपाईँले कालो झन्डा देखाउन सक्नुहुन्छ? 2047 भट्टराईजीको रामेश्वर यादवले सर्लाही जिल्लामा कालो झन्डा लिएर देखायो, उहाँले मान पनि लिनुभयो कालो झन्डा पनि दिए, अनि कालो मास्कमा प्रधानमन्त्री किन डराउनु? त्यही त मैले भन्छु, त्यो डेमोक्रेसीको विरुद्ध। थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू है।